मेन चीज भनेको यो एकदम शुद्ध मानेर चाहिँ कुनै कुनै फंक्शनमा एक केरा पाप्नु हुन्छ उता पनि हाम्रो पोलीहरु बसिरहेको छ हो त्यो त ठुलो पानी पर्यो यार भएन यो पराल त यहाँ त रुख मुनि बसेको यहाँ त पानी खत्तम पार्यो सो हेलो एन्ड नमस्ते अल अफ यु गाइज के छ सन्चै राम्रै हुनुहुन्छ होला अभियसली म पनि सन्चै राम्रै छु आफ्टर अ लङ टाइम न्यू डे न्यू भ्लग फेरि आइसकेको छु होइन आज चाहिँ हामी यहाँदेखि हाम्रो एकजना स्टाफ हुनुहुन्छ उहाँको चाहिँ रिलेटिभ्सको बिहा रहेछ त्यो बिहा एटेन्ड गर्नको लागि जानुपर्ने हुन्छ पुरा होइन बाइकहरू यहाँ रेडी भइसकेको छ पछाडि साथीहरू पनि रेडी भइसकेका छन् होइन यहाँदेखि हामी निस्किन्छौँ त्यहाँ जान्छु कस्तो तरिकाको बिहा हुँदो रहेछ केरलामा त्यो चिज पनि देखाउने छ तपाईँलाई अब यहाँदेखि हामी निस्किनुपर्ने हुन्छ अहिले 8:13 भइसकेको अवस्था छ हामी पुग्नुपर्ने त खासमा 8:30 हो तर अलिक नै यहाँ यताउति गर्दाखेरि विविध कारणले गर्दाखेरि सबै लेट भइरहेछ कि त्यसले गर्दाखेरि अब निस्किन्छौँ होइन हाम्रो ऊ पनि आइसकेको छ लोकेसन पनि पठाइसकेको छ व्हाट्सएप थ्रु हामी त्यहाँ अब लोकेसनलाई चाहिँ क्लिक गरेर लोकेसन अन गरेर फेरि हामी त्यो ठाउँमा पुग्नेछौँ है त गाइस यस गाइस गाडीहरू बाइकहरू रेडी छ यहाँदेखि ब्लक देश प्रदेशको गाडी यहाँ छ होइन यहाँ सबैको बाइकहरू स्टार्ट भइसक्यो दोनों सरदारजी लोग यहाँ से निकल्ने वाले हैं चलो ये भी निकल गया अब यहाँ सारा निकलने वाले हैं पूरा अब यहाँदेखि अब म पनि अब बिस्तारै बिस्तारै यो बाइक स्टार्ट गरेर मैले यहाँ यसो भगवान् बुद्धको चाहिँ यसो ओम मानी पिन्दे हामी लेखेको यो पनि यसो टाङ्गदियो है हल्का अब यहाँदेखि नै पनि निक्लिनु पर्ने हुन्छ है त यस गाइस फाइनली यहाँदेखि निक्लेको है ओला सोला गरेर क्याब गरेर नि जानु पर्यो ठिक हुन्थ्यो होला जस्तो लागिरहेको छ पानी पऱ्यो नि बर्बाद छ यो लु बारिस पनि हुन लाग्यो यार ल साथीहरूलाई अगाडि जानुदिएको नि पछि पछि हिँड्न गर्थ्यो भयो निक्लियो साथीहरू यो सबै हाम्रो ग्रुप हो सो गाइस अनि के छ हल्लीचल्ली तपाईँहरूको चाहिँ होइन के छ नेपालतिरको हालखबर रे के त अब नेपालतिर हालखबर त के भन्ने होइन नेपालमा हालखबर त्यस्तै छ जातीय द्वन्द्व चल्ला जस्तो गरिरहेछ कहिले के हो शीतल पाण्डे हो कि के भन्नेले के भन्यो भन्छ उता आन्दोलनै चलिरहेको छ यता फेरि अर्कोतिर फेरि यता के हो नेपालको एकजना बिक्रेजी भन्ने भाइ ल ओ ब्लगर यता इन्डियामा घुम्न आयो होला मिसबिहेभियर भयो भन्ने खाले त्यसले एकदमै चर्चा कमाइरहेको थियो जे होस् त्यो चर्चाले पनि बिक्रेजी ब्रदरलाई एकदमै के एकदम एउटा टर्निङ पोइन्ट जस्तै भयो उसको लागि अन्त दुःख बहुत मिहिनेत गरिरहेको थियो दुःख गरिरहेको थियो जस 8K ऊ निक्लेको हो केदारनाथ दर्शनको लागि 100K पुऱ्याएर फर्क्यो कि एकदम राम्रो मिहिनेतले गर्दा आनन्ददायक मौसम आनन्ददायक बाटो अरे के त बाय बाय यो पुलहरू नि दामी होस् हानु पर्दा पुल पनि के दामी देख्छ कि दायाँ बायाँ पुरा हरियो सर यहाँ चाहिँ आनन्द खुल्ला के मस्त मस्त ए अगाडिको बाइक पनि ब्लक देश परदेशको स्टिकर छ है गाजे साथीहरू बाइकभरिमा त्यही स्टिकर टाँसिदिएछु तपाईँले देख्न सक्नुहुन्छ जहाँ मर्जी टाँगेर जति टाँगे पनि त्यस्तै हो टाइम टु टाइम भ्लगिङहरू गरिराख्नु पाए पो त अलिकति छिटो छिटो ग्रो पनि हुन्छ भन्नु अब खै अब टाइम मिल्दैन के हुँदैन अनि त्यसले गर्दा त्यही हो गाजे अहिले त मलाई सबैले त्यही भन्नुभएको थियो होला यो ब्लग देश परदेश कहाँ हराए यार अहिलेसम्म भिडियो अपलोड पनि हुँदैन कता हराइरहेछ भन्नु होला म कतै हराएको छैन गाइजे कार्यव्यस्तताले गर्दाखेरि अलिकन त्यस्तै भइरहेछ यो अगाडिको टोली कहाँ गयो भगाएछ यसरी हामी रेड बत्तीमा फस्यो नि त घाम लाग्छ भर्खरै पानी पर्छ के हो यार
केरल को मौसम यार ल फिर यतापटि फिर पानी पड़ रहा उतातिर घाम लगी यहाँ मान्छेहरुले रेनकोट पनि हाल्दैन हो हो आज भिजनी हो गाइज यार यो पाराले दे पानी तो पर्यो त फिर यता त काले आउँदै रहेछ अगाडिपट्टि होइन आजको दिन कस्तो खाले दिन हो कहिले पानीले भिजा छ कहिले के पाराले त ओठ साइड भएर रोक्नु पर्यो यहाँ त पानी परेको आज यहाँ यसरी रक्षा छ अहिले त रुखै भुन्ने भयो कसैसँग पनि छैन साथी यसो रुख मुनि बसेको यहाँ पनि पानी खत्तम पारे ओ हो हेर त यहाँ हल खराब भयो बर्दर सो यस गाइस फाइनली हामीले यहाँ आएर चाहिँ बसेका छौँ चियाको डिमान्ड रहेछ यहाँ त चिया बन्दैछ पानीले सर्लक्कै भिजायो के भन्ने अब पानीमा के अरे वर्षायामको मौसममा चाहिँ हामीले चाहिँ रेनकोटहरू पनि राखेर हिँड्नुपर्ने थियो बिहामा जाँदैछौँ भन्ने बस बिहा खाना हिँडेको त पानी खान पाइएछ यहाँ चिया चाहिँ हाम्रो राखिसक्नु भएको छ यस्तो छ ठेला हाम्रो ब्रदर यता हुनुहुन्छ यहाँ हुनुहुन्छ है सबै यहाँ टेन्सनमा छ पानीले भिजायो भनेर सबै तनावमा के यहाँ बाहिर पानी परेको परेछ यस्तो छ त्यो ब्रदरहरूलाई बोलाएको खै आएकै छैन त कहाँ गयो बाइक त्यहाँ रोकेछ है यसरी बाटो त उहाँ पारिपट्टि अब बाइक उहाँ रोकेर यता आउँदैछ अनि बोलायो बोलायो बाटो बिराएर ओ त्यहाँ नो पार्किङ लेखेछ यार त औ भ्याउँछ फेरि अब त्यहाँ अलि उठाइदिएला फेरि कहाँ बाटो बिराएको यता साइड बाटो भनेको यताबाट आइरहेछ त फेरि भिज्यो बुढो यहाँ चिया बनेर रेडी छ चिया खाइहाल्यो बस बर्बाद भयो लो बर्बाद भयो खत्तम खत्तम चिया खाएर बसिरहेको छ के अन्त अब बिहा खान हिँडेको चिया खाएर बस्नुपर्ने थियो आयो बिच बाटोमा यो पारा छ है यहाँ बस्यो चियासिया खाइयो अब निक्ल्यौँ है अब पानी बिदो भयो के अरे टोलीहरूले जाम भन्छ अब भिजेकोमा नि बिहामा खाइएर उता फोन आइरहेको छ त थिए लो कहाँ रोक्यो तिमीहरू भन्दै अब हामी यहाँ पानीले भिजायो हो कहाँ पुग्यो टोलीहरू छु जाडो छ जाडोले खत्तम पारो चिसो पानीले भिजायो पानीले भिजाएपछि अब राइडिङ गर्दा चिसोले हावाले चिसो भयो त्यही रहेछ बाटोहरू यहाँ फेरि जता पा त्यतैबाट हो निक्लिने जसले जता ठाउँ पायो ए सबै त्यस्तो निक्लिन्छ यस्तै सुलु सुलु निक्लिने भिडमा यहाँबाट कता हो अब हो त्यहाँ हेर्नु है त्यो पाटेहरूलाई म्यापहरू छ उतै चाहिँ रहेछ इन्डिकेटर त त्यतिकै दिएको पाटेहरू दाहिने चाहिँ गयो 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 गोलचौराबाट यिनीहरूलाई फलो गर्नुपर्छ हामीले चाहिँ यिनीहरूलाई फलो गर्दै जानु पऱ्यो अगाडि टोली त सुइँक आएछ नि गाडी त वा के हो यो सिएस चाहिँ के चर्च रहेछ यो चर्चको नाम बिना इन्डिकेटर बल्ल दिएर रहेछ मैले त सिधै हो चाहिँ भनेको इन्डिकेटर नदेख्नु पर्थ्यो त म्याप हेरेर अन्धाधुन्ध हिँड्ने हो अब ठाउँ थाहा छैन लोकेसन पठायो र त्यहीँ पुग्ने हो निम्ता मान्न कता सिधै हो कति किलोमिटर बच्छ अब 850 मिटर त्यतै हो त पुरै उभरेको ल यहाँबाट लेफ्ट आइयो के अरे हेरौँ कहाँनिर हो यार यो यता घाम लागेर चाहिँ पानी त यता पनि परेर रहेछ अलिअलि अरे यार कन्फ्युज गर्दै हिँड्ने खाएँ मेटेहरू फाइनल्ली आइपुग्यो ओ सा
अच्छा अच्छा वो सीधे है जो आज गाइस फाइनली हामी बाटो भड्केदा भड्केदा पानीमा भिज्दै भिज्दै बाटोमा बसेर चिया खादै खादै फाइनली फाइनली हामी चाहिँ यो के हो एसपी के हो योगम के भन्छ ब्याग हल त्यहाँ लिएर आइसकेका छौँ बाहिर होइन पार्टी प्लेस जस्तो यहाँ आयो यसो पानी छानी खायो जुस यो यहाँ साथीहरू सबै हिँड्दैछन् अब जाने कुरो गर्ने हुन्छ कि कता जाने अरे यहाँदेखि जानुपर्ने हुन्छ पुरा यहाँ भिडियो सिडियो सब हुँदैछ कि हल्का फुल्का यो चाहिँ मेनद्वार है मेनद्वार हो मेनद्वार यहाँदेखि हामी चाहिँ हिँड्दैछौँ ओके लगाए चाहिँ यहाँदेखि चाहिँ इन्ट्री भयो होइन हलहरू लागेर चाहिँ यहाँदेखि सबै जाँदैछ सबै यसरी यहाँदेखि निक्लिने माथि हलमा गएर फेरि हामीले हेरिन्छ कि यसरी निक्लिँदैछौँ त्यहाँ जान्छौँ खाइयो केरलामा आएर पनि बिहा खाने मौका पऱ्यो जस उतातिर बिहा हुँदै गरेको त्यतिखेर चाहिँ अलिक ढिलो भइयो कि पानीले गर्दाखेरि अलिकति डिले भएको कारणले गर्दाखेरि त्यहाँ समय पुग्न सकेन त्यहाँ चाहिँ खतम भएर फेरि बाटो भड्केर यताउति घुम्दा घुम्दा कहीँ जाम हुँदा हुँदा फेरि यहाँ बल्ल आइरहेको छ है यहाँ हलमा पुग्दैछौँ पुग्नु फाइनली है पुरै अब ट्रेडिसनल ड्रेसहरू देख्न सक्नुहुन्छ आनन्दको ल फाइनल्ली यो चाहिँ हल हो मेन हल सबभन्दा फर्स्टमा हामी यहाँ भन्दा यहाँ केही प्रोग्राम त छ जस्तो लागिरहेछ यस्तो खाले हल छ अब हामी यहाँ बस्छौँ है त गाजे ल हामी यसरी बसेको अवस्था छ हाम्रो कुल बर्दर खत्री हुँदैछ यता हाम्रो थम्ब्रो एक दुई शब्द जहाँ छ त आज केरलाको नयाँ बिहाको अनुभव लिँदैछौँ हामीले चाहिँ यही हो अच्छा ए हाम्रो धर्मेन्द्र एक दुई शब्द चाहिएको आफ्नो एक दुई शब्द बता दिउँ क्या ओके त्यही छ उतातिर राज्यहरू पनि छ सब छ उतातिर ल यतातिर फेरि अगाडि पार्टीहरू बसिरहेको छ टोलीहरू छ टोलीहरू यहाँ हामी मात्र अलग्गै लगाइरहेको छ र हामी पनि लुम्बी सुम्बी लगाएर आउनुपर्ने गाई चाहिँ यो फाइनली गाई चाहिँ दुला दुलैको आगमन भइसकेको छ दुलैको अब यहाँ पुरा भिडियोग्राफीवालाहरू पुरा रेडी रेडी हालतमा छन् क्यामराहरू भिडियोग्राफीहरू सबै चलिरहेछ दुले राजालाई लिएर मालासित लिएर आइरहेको देख्छौँ यस यस फाइनली हामी यहाँ आएर यहाँ बसिसकेको छ फुडको लागि होइन यो चाहिँ केराको पात हो केराको चाहिँ यहाँ चाहिँ मेन चिज भनेको यो हुँदो रहेछ यो चाहिँ एकदम शुद्ध मानिँदो रहेछ ठुल्ठुलो फङ्सनमा यहाँ केराको पात नै हुन्छ उता पनि हाम्रो टोलीहरू बसिरहेको छ होइन यता पुरा डोलीहरू पुरा यहाँ अनि फेरि केरा पनि छ कि भन्नु त यहाँ धेरै केरा भएर पनि होला नाम केरला भएर हो म त्यो थाहा भएन त्यो चाहिँ त्यति थाहा छैन होइन तर चाहिँ यदि एकदम शुद्ध यो चाहिँ स्पेसल चिज हो कि स्पेसल जो केराको पातमा चाहिँ खाइनु भन्ने कुरा यसरी बसेछन् सबै एकदम हाँसतिर लगाइरहेको छ उतातिर यता गपसप लगाइरहेको छ बाहिर होइन र चाहिँ यहाँ चाहिँ खाना सर्भ भइरहेको छ सबै होइन चामल दिने कार्यक्रम हुनु लाग्छ अब यहाँ यति थोरै आइसक्यो के हो मलाई नाम थाहा छैन यो चटनी 1 2 3 4 5 6 7 आइटम त भइसक्यो अझै एक्स्ट्रा अरू पनि के आउँछ यहाँको के हो नामै मलाई थाहा छैन होइन यो मिठो चिज हो यो चटनी हो जो पनि छ अरू पनि आइरहेको छ अब चामल आउन लागेको छ के आउँदैछ यताबाट सर्भिङ हुँदैछ अहिलेको पुरा आइरहनु भएको छ अब त्यो फेरि के हो थाहा लाग्छ है पानीको बोतल लागिएको छ अब आउँदैछ अब के हो यो नामै थाहा छैन अलिक सोध्नु पर्ला म यहाँ सोध्छु यो क्या है भेजिटेबल अच्छा यो सब्जी नै रहेछ नयाँ टाइपको होइन सोधेको यो चाहिँ राइस आइहाल्यो के अरे केरलाको स्पेसल राइस ओके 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 इट्स लट अफ त्यो भइगयो यो के हो यो दाल
यो साम्बर अलग अलग यो यो आ गयो यो त पापड ल अब सुरु गर्छ हामी खाना है त ल गाइस अब हामी खाना सुरु गर्छ है त ल फाइनली अब सुरु गर्दै छु म हैन यो पापड यहाँ छ हैन यहाँ के छ आइटम हेर्नु है अब म यो पूरा टक्क सुरु गर्छ है त सो फाइनली गाइस खाइयो हैन केराको पातमा सर्लक्क लाएर खाइयो तर चाहिँ पूरा अलग अलग टाइपको थियो के चटनीहरू के के थियो होइन स्विट डिसहरू विभिन्न विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको अनि खाइयो अब यहाँदेखि हामी निक्लिनुपर्ने हुन्छ यहाँदेखि जस्ट हेर्दै निक्लिन्छौँ अनि फेरि हामी जानुपर्छ अन्त घाम पनि लाग्यो आज त अचम्मै भइगयो अलग अलग टाइपको मौसम ओहो उतिखेर पानी परेर त्यस्तो हाल फेरि रुच्दै भिजिजियोस् ठिक छ रमाइलो भयो यहाँको होइन नयाँ टाइपको न्यू कल्चर त्यो पनि हेर्न पाइयो साउथमा आएर चाहिँ होइन यस्तो हुन्छ त्यो हुन्छ भन्ने कुरा त्यसमा एकदम खुसी लाग्यो होइन अब हामी यहाँदेखि निक्लिन्छौँ है त गाइस ओके